सरिता गिरीले भनिरहेकी छिन् यो महान नक्साको कुनै प्रमाण छैन नेपाल छ के भनेको थियो 3 करोड जनता जागे म त पैसा लिएर अगाडि बढी भन्दा नि उहाँहरू त आउनु भएको छ म भन्न चाहन्छु 14 17 जिल्लाबाट आउनुहोस् यो सरिता गिरीलाई निकाल्नुपर्छ खोतेर डाँडा बनाउनुपर्छ पुच्छर फर्काएर भाग्ने पिठ्यौँ फर्काएर भाग्ने कुनै कायरका सन्तान होइनौ हामी देशभक्तका सन्तान हौ खुलायाम फेसबुकमा लेखेर नोटिस दिएर यति बजे फलाना ठाउँमा आउँछौँ भनेर हामीले तपाईहरुलाई निमन्त्रणा दिएर आएका छौँ आज मण्डलामा आउँछौँ भनेर फेसबुक स्ट्याटस लेखेका छौँ सर अनि आज त मण्डलामा तपाईलाई प्रवेश निषेध गरे त पुलिसले किन हाम्रो सर्वम सत्ता र छ नेपाली आमाको छाती चिरिरहँदाखेरि हामी महाअभियोग लगाउँछौँ अब महाअभियोगको छ नि नेपालको छ नि नेपालको अदालतले दिएन भने अन्तर्राष्ट्रिय अदालतमा लगेर पनि अब चुच्चे र पुच्चे बनाउन चाहने केही षड्यन्त्रकारीहरू कस्तो व्यक्ति हो उहाँहरू चाहिँ हैन केही षड्यन्त्रकारीहरू त्यहाँ होलान् जस्तो हरिबोल गजरेलजीको विषयमा कुरा आइसक्यो यदि तपाई पनि भन्दिन अब तपाईको लायक तपाई रहनु भएन सरिता जी तिमी यदि नेपालको संविधानले दिएको मान सम्मानमा नबस्ने हो नेपालीहरु विरुद्ध हात लम्काइरहने आँखा चम्काइरहने हो भने बिहारको हाजीपुरतिर कुम्ला कुटुरा के छ लिपि अधुरा नेपालको हो हिजो महेन्द्रको पालैमा डलरमा छ नि ती नक्सा कोरिएको छ अंगीकृतले राष्ट्रपति प्रधानमन्त्री हुने सपना नदेखे हुन्छ नेपालमा चीनलाई बदनाम गर्ने पाकिस्तानलाई बदनाम गर्ने इभन मित्र राष्ट्र कसैलाई पनि बदनाम गर्ने काम गर्नु हुँदैन यदि भारतले नेपालको भलो चिताउँथ्यो भने उसलाई हामी सरिता गिरी जस्तो एकदमै खतरनाक किसिमको देशद्रोहीको नागरिकता र उनको सांसद पदको फुली थुतिँदैन हामी संघीय समाजवादीको कार्यालयमा गएर ज्ञापन पत्र बुझाउने कोसिस गर्दाखेरि हुलहोचत गरियो पुण्य सर लगायत सबैजनालाई हार्दिक स्वागत छ पत्रकार मित्रहरू सबैलाई नमस्कार अभिवादन तपाईहरु हिजो पुतला दहन गर्न जाँदै हुँदा प्रहरीले धरपकड गरेर तपाईहरुलाई पक्राउ गरिएको थियो हो कति समयसम्म राखियो के भन्नुभयो उहाँले हिजो हामी वास्तवमै त्यो एउटा नेपाली आकाशमाथि नेपाली धरतीमा मडराइरहेको एउटा अत्यन्तै कुख्यात व्यक्तित्व जसलाई प्रतीक बनाएर हामीले नेपालको राष्ट्रिय सार्वभौमसत्ता विरुद्ध चलखेल गर्ने 374 किलोमिटर भूगोल जसलाई समेटेर नेपालले 58 वर्षपछि महान नक्सा जारी गरेको छ र त्यो कालापानी लिम्पियादुरा लिपु लेक समेटेर जारी गरिएको महान नक्सा विरुद्ध हलाहल कालकोट विस्फोमन गर्ने यो मुलुकको गद्दार सरिता गिरी जसको नागरिकता र सांसद पद खोज्नुपर्छ भनेर हामीले लगातार अनसन गरिरहेका छौँ आज हामी अनसनको 5औं दिनमा छौँ लक्ष्मण पासवानजी उता अनसन बसिरहनु भएको छ आज अब यो अनसन पनि फेरि सार्वजनिक ठाउँमा गर्न नदिने रहेछ त्यसकारण हरेक दिन जस्तो पहिलो दिन म बसी दोस्रो दिन नरनाथ गौतमजी बस्नुभयो तेस्रो दिन एकजना नरबहादुर विष्टजी बस्नुभयो अनि बाबुरामजी अनि यसै गरी उहाँ हाम्रो सानुपुर र छाने मगर गोपाल सर हामी सबै बस्छौँ र आजको सिलसिलामा चाहिँ त्यहाँ पासवानजी बसिरहनु भएको छ कतै कोठामा सेफ साइडमा र यो जारी रहन्छ तबसम्म जारी रहन्छ जबसम्म सरिता गिरी जस्तो एकदमै खतरनाक किसिमको देशद्रोहीको नागरिकता र उनको सांसद पदको फुली थुतिँदैन हामी संघीय समाजवादीको कार्यालयमा गएर ज्ञापन पत्र बुझाउने कोसिस गर्दाखेरि हुलहोचत गरियो हामी माथि जोर जबरजस्ती गर्ने कोसिस गरिएको छ जबकि उपेन्द्र यादवजीले पार्लियामेन्टमा त हाम्रै बारेमा त हो कि के हो हामीलाई थाहा छैन नाम तोक्नु भएको छैन उल्टै उहाँहरूले हामीलाई खेद्ने कोसिस गरिरहनु भएको छ उपेन्द्र यादवजी तपाईलाई हामी धन्यवाद त दिन्छौँ किनभने तपाईले यो महान नक्सा पारित गर्दाखेरि सर्वसम्मतिले तपाईले पार्टीको एउटा मत दिनुभयो नेपाली कांग्रेसमा पनि धन्यवाद दिउँ यो देशभक्त समाजवादी सरकार सामान्य प्रधानमन्त्रीज्यू सामान्य पूर्व प्रधानमन्त्रीज्यू पार्टीको सिङ्गो पंक्ति सिङ्गो 3 करोड नेपाली जनताले जुरुक्कै उठेर हिजो दीपावली गर्ने अवस्था थियो हामी दीपावली गर्नको निम्ति चोखिएर आउनुपर्छ भनेर पुतला दहन गर्नमा लाग्यौँ पुतला दहन गर्न लागेको अब हुन त संयोग पनि कस्तो हो देशद्रोहीको टाउकोमा त 1 बुट परेछ राज्यको सुरक्षाकर्मीको पनि अहिले भाइरल भइरहेको छ त्यो भिडियो तपाईले पनि हेरिरहनु भएको छ र हामी नरनाथजी म बाबुरामजी गएका थियौँ र त्यो बापत हामीलाई एरेस्ट गर्ने बेलामा यहाँ हेर्नुहोस् यो सबै च्यातिएको छ च्याच्चुत नरनाथजी हल्का घाइते पनि हुनुभयो म पनि घाइते जस्तो भएँ तर सुरक्षाकर्मीहरूले फेरि त्यो गरेकोमा हामीलाई गुनासो छैन किनभने उहाँहरूको योजनामा हामीलाई गिरफ्तार गर्नै रहेछ गिरफ्तार गर्न चाहनुहुन्थ्यो गर्नुभयो
हाम्रो भनाइ के हो भने हिजो सरिता गिरीले जसरी पार्लियामेन्ट पछाडि उभिएर जसकेलाबाट निस्किएर यो देश बङ्गलादेश जस्तो हुन सक्छ भनेर चेतावनी दिएकी छिन्। खबरदार, पाकिस्तानबाट बङ्गलादेश टुक्रिए जस्तो यो देशमा कदापि कसैले त्यो असम्भव सपना नदेखे हुन्छ। अनि बोस्निया हर्जगोभिनाको उदाहरण दिएर नेपाली जनतालाई तर्साउने कोसिस गरिरहेकी छिन्। म भन्न चाहन्छु, बोस्निया हर्जगोभिनाका सर्ब नेता रादोभान काराजिचको उदाहरण, रादोभान काराजिचलाई जसरी करापज्याप गरियो, इन्टरनेसनल क्रिमिनल कोर्टमा लगियो, त्यो असम्भव छ। यो देश इथियोपियाबाट इरिट्रिया टुक्रिए जस्तो कसैले सपनामा देख्छ भने पनि त्यो कदापि पुरा हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि यहाँ सुडान दुई टुक्रामा विभाजित भए जस्तो, उत्तरी र दक्षिणी सुडानमा विभाजित भए जस्तो त्यो खालको सपना पनि कसैले नदेखे हुन्छ। क्याटालोनियाको विषयमा त यहाँहरूलाई थाहा छ, स्पेनबाट अलग थलग हुन खोज्दाखेरि त्यहाँका देशभक्त जनताहरू जुरुक्कै उठेर ती पृथकतावादीहरूलाई पाडो खेलाइ गरेको कुरा पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि सरिता गिरीले भनिरहेकी छिन् यो महान नक्साको कुनै प्रमाण छैन नेपाल छ। के भनेको त्यो? पुण्यजी, तपाईँहरूले जुन पुतला त जिउँदै दहन गर्नुभयो, तर सरिता गिरीले त तपाईँहरूलाई उल्टो धम्की दिएर चाहिँ नेपाललाई चाहिँ बङ्गलादेशको चाहिँ हालत बनाइदिन्छु भनेर तपाईँहरूलाई चुनौती दिनुभयो नि। अरे बाबा, झिँगाको शराबले डिङ्गालाई केही पनि अछार पाटो लाग्दैन। कुत्ता बोक्दै हजार, हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर बोक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। देशभक्तहरू अगाडि बढिरहँदा छेउछाउमा कुकुरहरू भागभाग बोक गर्छन्, तर हाम्रो यात्रा रोकिँदैन। तबसम्म रोकिँदैन। हामी सम्पूर्ण देशभक्तको तर्फबाट यो अनसन जारी राख्छौँ। यो हामी एकदम शान्तिपूर्ण सत्याग्रहको हिसाबमा अगाडि बढिरहेका छौँ। केही मान्छेहरूले खोइ त तपाईँहरूको नारा जुलुस, खोइ त ठुलो ठुलो आन्दोलन भन्नुभएको छ। साथीहरूलाई म भन्न चाहन्छु, फलाम हजारौँ किलो टन भए पनि, कोहिनुर हिरा सानो भए पनि कोहिनुर हिराको महत्त्व छ। हिरामै हिरा, कोहिनुर हिरा। हामी कोहिनुर हिरा जस्तो आन्दोलन गरिरहेका छौँ। यसलाई आन्दोलन पनि नभन्नु, सत्याग्रह गरिरहेका छौँ, अनसन गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि सायद हाम्रो अनसनले धेरै ठुलो काम गरिरहेको छ। देशभक्त नेपालीले यसलाई समर्थन गर्नुभएको छ। र म यति कुरा भन्न चाहन्छु कि हामी कुनै हिंसात्मक झडप तोडफोडमा विश्वास गर्दैनौँ। नितान्त संविधान प्रदत्त अधिकार युज गरेर, कन्स्टिट्युसनल राइट युज गरेर नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई दखल अन्दाजी गर्ने हर कुनै देशद्रोहीहरूलाई ढिम्किन पनि दिनु हुँदैन भन्ने मान्यता राख्छौँ। राष्ट्रभाषा हिन्दी बनाउन कोसिस गरिरहेकाहरूले जसरी भाषिक आधारमा पाकिस्तानबाट बङ्गलादेश अलग गरियो, तपाईँलाई थाहा छ हो, त्यही कुराको उदाहरण दिन खोजेको होला। यो कदापि यहाँ सम्भव छैन। अनि इथियोपियाबाट इरिट्रिया वा सुडान एनेक्सेसन गरे जस्तो यो सम्भव छैन। सुधानन्द बिएन दासको एउटा किताबको त्यो पङ्क्ति सरिता गिरीले याद गरे हुन्छ। हामी भन्न चाहन्छु, अ रेनेगार्ड अफ हिज मदरल्यान्ड सुड बी प्रोबेबल रेनेगार्ड अफ आवर कन्ट्री भनेर इन्दिरा गान्धीले त्यतिखेर भनेकी थिइन्। अर्थात् आफ्नो मातृभूमि सिक्किमको गद्दार हाम्रो देशको पनि सम्भावित गद्दार हो। त्यसकारण गद्दारको कुनै स्थान हुँदैन, गद्दारको कुनै इतिहास हुँदैन। गद्दारहरू डम्पिङ साइटमा समाप्त भएर जान्छन्। अहिले गएर नथुकाइरे कुडा कर्कट झार पत्कर जस्तो भएर, इतिहासको सातपत्रे दुलोमा डाइनोसर जस्तो भएर विलिन भएर जान्छन्। हामीले उनलाई के दिएनौँ? शान शौकत मान इज्जत किस्तीमा राखेर सांसद मन्त्री के दिएनौँ? यति कृतज्ञ बेइमानी विषकन्या नागकन्या जसले हाम्रो महान नक्सालाई। सर, अनि यो आन्दोलनको सबैभन्दा राम्रो र मुख्य भनेकै तपाईँको पिसफुल आन्दोलन भन्छ। त्यसको लागि सबैभन्दा अझ त्योभन्दा पनि राम्रो अनसन बस्नु हो। तपाईँहरू किन यसरी भागाभाग गरेर, दौडादौड गरेर किन यसरी अनसन बस्नु भएको छ? खै त हामीले अब प्रचार जसै गरी पुराना अनसनहरू हुन्थे त्यसै गरी अहिले चाहिँ किन तपाईँहरूले लुकीछिपी अनसन गरिराख्नु पर्यो? होइन, लुकेको छिपेको होइन, पुच्छर लुकाएर भाग्ने, पिठ्यौँ फर्काएर भाग्ने कुनै कायरका सन्तान होइनौँ। हामी देशभक्तका सन्तान हौ। खुलायाम फेसबुकमा लेखेर नोटिस दिएर यति बजे फलाना ठाउँमा आउँछौँ भनेर हामीले तपाईँहरूलाई निमन्त्रणा दिएर आएका छौँ। आज मण्डलामा आउँछौँ भनेर फेसबुक स्ट्याटस लेखेका छौँ। सर, अनि आज त मण्डलामा तपाईँलाई प्रवेश निषेध गर्यो त पुलिसले, किन? होइन, त्यो होइन, भ्रम परेको रहेछ। तपाईँलाई निषेध गरियो? होइन, यो अब अलिकति माहौल तताउनको लागि त्यो भन्न सकिएला। अब निषेधै भनेर त म खोइ यही वरिपरि। यदि निषेध गरिएको हो भने प्रजातान्त्रिक राइट मेरो खोसुवा भएको छ भनेर मैले जुनसुकै अदालत जान सक्छु। मेरो त्यो मौलिक अधिकार हो, फन्डामेन्टल राइट हो। अब मेरो मात्रै बकबक कति सुन्नुहुन्छ?
अमूल्य धारणाहरू बोकेका साथीहरू अन्तिम सर यो नेपालको संविधान 2072ले चाहिँ हिन्दी भाषालाई पनि नेपालको मातृभाषाको रूपमा राखेको छ, जो चाहिँ 125औं भाषा मध्येमा 19औं नम्बरमा आउँछ। त्यो भाषा बोल्दा तपाईँहरूले चाहिँ के को आपत्ति? होइन, यस्तो नेपालको मातृभाषाको रूपमा त्यसलाई सेभ गरिएको भन्ने कुरा भ्रम हो। कन्स्टिट्युसनल नियमअनुसार, संवैधानिक राइट अनुसार, यद्यपि म पोलिटिकल साइन्सको पिएचडी स्कलर होला, अर्थशास्त्रको अध्ययन गरेको होला, तर कानुन पनि मैले बुझेको छु। नेपालको कन्स्टिट्युसनले तपाईँलाई हिन्दीमा भाषण गर्न दिँदैन। भारतको भाषा त्यहाँको संविधानले 8औं अनुसूचीमा नै सोधिया थियो नि त, कुन भाषामा तपाईँले शपथ ग्रहण गर्नुहुन्छ भनेर। शपथ ग्रहणको कुरा अलग हो, यो अलग हो, यसलाई तुलना गर्न मिल्दैन। त्यसकारणले म तपाईँलाई भन्न चाहन्छु, अङ्गीकृतले राष्ट्रपति प्रधानमन्त्री हुने सपना नदेखे हुन्छ। नेपालमा चीनलाई बदनाम गर्ने, पाकिस्तानलाई बदनाम गर्ने, इभन मित्र राष्ट्र कसैलाई पनि बदनाम गर्ने काम गर्नु हुँदैन। यदि भारतले नेपालको भलो चिताउँथ्यो भने उसलाई हामी असल छिमेकी भन्थ्यौँ, तर भारतले नेपालको भलो नचिताएको हुनाले हामी प्रोटेस्टमा उत्रिएका हौँ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु कि नेपालमा मेगा प्रोजेक्ट, विकासका मेगा प्रोजेक्ट जस्तो निजगढ काठमाडौँ फास्ट ट्र्याक, अन्तर्राष्ट्रिय विमानस्थल विरुद्ध सरिता गिरीले खेलोमेलो गरेकी छिन्। मित्र राष्ट्र चाइनालाई असंलग्न परराष्ट्र नीति र कूटनीतिक मर्यादा विपरीत नेपालमा विवादित गरिरहेकी छिन्, बहुआयामिक गल्ती गरिरहेकी, अनि मधेसी देशभक्त मधेसीहरूको पनि हुर्बतिएकी छिन्। मधेसीहरूको जिनमा हिन्दी छ, भारतीय जिन छ भनेर उनले बदनाम गरेकी छिन्। देशभक्त हिमाली पहाडी मधेसीहरूले यो देशको रक्षा र विकास गरेका छन्। खबरदार, लेन्डुप दोर्जे जस्तो अभिव्यक्ति दिन यहाँ कसैलाई पनि छुट छैन। र हामी भन्न चाहन्छौँ, यदि तपाईँ पनि भन्दिन, अब तपाईँको लायक तपाईँ रहनु भएन सरिताजी। तिमी यदि नेपालको संविधानले दिएको मान सम्मानमा नबस्ने हो, नेपालीहरू विरुद्ध हात लम्काइरहने, आँखा चम्काइरहने हो भने बिहारको हाजीपुरतिर कुम्ला कुटुरा के छ, कति धन सम्पत्ति पोको पारेकी छौ, कति हिरा जुवारत छ, सबै कुम्लो कुटुरो गरेर तिमी उता लागिहाले हुन्छ, कुटुरी बुढी जस्तो भएर गइहाले हुन्छ। अब हामी उतै उपहार दिन्छौँ उनलाई। सर, यो नेपालको विषयमा नेपालीहरूको सार्वभौम सत्ता, हित, हक हितको लागि बोलिरहँदा तपाईँले चाहिँ व्यक्तिगत रूपमा कति पटक मामाको घरमा दुःख पाउनु भएको छ? अब हेर्नुहोस्, माओली त करेसा जोडिए जस्तो भएको छ। वास्तविक माओली जान नपाएको धेरै भयो। अब यो विभिन्न राज्यको निकायका माओली चाहिँ मेरो करिब साँच्चै भन्ने हो भने यसो झलक्क पिउजिँदाखेरि माओलीको सम्झना आउने भइसक्यो। त्यस कारणले गर्दाखेरि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, राष्ट्रघाती विरुद्ध, अपराधी विरुद्ध, भ्रष्टाचारी विरुद्ध, देशघाती विरुद्ध आवाज बुलन्द गरिरहँदा, लडिरहँदा यदि मामा घर गइरहनु पर्छ भने कोही बात छैन। मामा घरमा गएर के गर्नुपर्ने हो, पहिला हड्डी पसली पनि भेटेकै हो, 52 ठक्कर 53 गुस्सा खाएकै हो, 3 तिर्लोक 14 भुवनका सारा दुःख बुहार्तन भेटेकै हो। अब पनि पिठ्यू फर्काएर पुण्य गौतम, बाबुरामजी, गोपालजी, नरनाथजी र सानु पूर्व छानेजी लगायतका देशभक्त, तपाईँ हामी सबै देशभक्तहरू कोही पनि कायरका सन्तान होइनौ। हाम्रो नसामा अमर सिंहको रगत बगेको छ, कृष्णसेन इच्छुकको रगत बगेको छ, अमर शहीद गङ्गालाल धर्मभक्त जसलाई हामी स्मरण गर्दा पनि हाम्रो आङ सिरिङ्ग हुन्छ। हाम्रा भूगोलको रक्षाको निम्ति हाम्रा वीर पुर्खाले रगत दान गरेर रगतले लेखेको यो सीमारेखा जोगाउनको निम्ति विन्स्टन चर्चिलको भाषामा भन्नु पर्दाखेरि हामी ब्लड, स्वेट एन्ड टियर, रगत आँसु लगानी गर्न तयार छौँ। बाँकी कुरा साथीहरूको सुनिदिउँ। एउटा कुरा सोध्न चाहन्छु तपाईँलाई, हिजो अब जुन नक्सा, हाम्रो चुच्चे नक्सा चाहिँ जारी भइसकेको छ, यहाँ संसदबाट नै त्यो पारित भइसकेपछि 13 जनाले चाहिँ त्यहाँ हस्ताक्षर गरिएको छैन भनेर भनिएको छ। ती व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाईँ? अब चुच्चेलाई पुच्चे बनाउन चाहने केही षड्यन्त्रकारीहरू, कस्तो व्यक्ति उहाँहरू चाहिँ खास होइन, केही षड्यन्त्रकारीहरू त्यहाँ होलान्। जस्तो हरिबोल गजरेलजीको विषयमा कुरा आइसक्यो, उहाँ एकदमै अस्वस्थ भएर लडेर हिँड्न नसक्ने कुजो भएर हो कि के हो, आफ्नो कोठामा बसिरहनु भएको छ, त्यसकारण उहाँ अपवाद हुनुहुन्छ। र विजय कुमार गच्छेदारको सांसद पद सस्पेन्ड छ, उनी आउन सक्दैनन्। बाँकी कतिपय सभासदको विषयमा चाहिँ मोहम्मद अफ्तार आलम त अपराधी भएर 13 जनालाई जिउँदै जलाउने यो युगको गब्बर सिंह जस्तो सोलेको गब्बर सिंह भन्दा खतरनाक अपराधी। सर, अनि अहिलेको अवस्थालाई हेर्दा तपाईँले अब कति वर्ष कन्टिन्यू बोल्नुपर्छ होला जस्तो लाग्छ? जबसम्म देश पूर्ण रूपमा स्वतन्त्र हुँदैन, यो नक्सा हामीले जारी गरेका छौँ, त्यसलाई हामी लेजिटिमाइज गर्छौँ। जबसम्म यो देशमा
आम घाँस खोसिएका बाँस लुटिएका बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताद्वारा तडपिएका भुइँ मान्छेहरूले अधिकार पाउँदैनन् जबसम्म देशभक्तहरूले छाती खोलेर आफ्नो सीमाको रक्षा गर्न सक्षम हुँदैनन् तबसम्म लड्ने भिड्ने बोल्ने काम त निरन्तर जारी रहन्छ। नरनाथजी, अब हिजो जुन नक्सा पारित गरिरहँदा चाहिँ 13 जनाले चाहिँ त्यहाँनिर चाहिँ त्यो पारित गरिनुहुन्न भनेर चाहिँ हस्ताक्षर गरिएन, ती प्रतिनिधि सभाका सदस्यहरूलाई के भन्नुहुन्छ तपाईँ? होइन, यस्तो हुन्छ, अब कतिपय मुद्दाहरू मामलामा छन्, कोही जेलमा छन्, कोही उसमा छन्, कोही चाहिँ अब सरिता गिरी लगायत केही हरिबोल गजरेलजी भनेको सरिता गिरीको त अपराधै हो, महाअपराध हो। इतिहासले उनलाई कहिले पनि माफ गर्न सक्दैन, देशद्रोही हुन्। हजुर, हरिबोल गजरेल पनि त्यहाँ चाहिँ ठेस लागेर अथवा के लडेर त्यो अफवाह फैलाउनु त्यो गलत कुरा हो। हजुर हो, अब त्यो चाहिँ नआउने स्वाभाविक त त्यस्तो अनाथमा के अरे अन्य नलिनु होला। उहाँ आउनुहुन्छ, उहाँहरूको जे सबैको चाहिँ समर्थन छ यसमा। नक्सा पारितमा सबै नेताहरू चाहिँ खुसी छन्। अब सामान्य प्रधानमन्त्रीज्यूले पनि नक्सा प्रकाशित गरिसक्नु, हामीले पनि हो अल्लाह गरेर यो नराम्रो कुरामा जानुहुन्न। यसमा 3 करोड जनता र जनताले चुनाएका सम्माननीय माननीयज्यूहरूको सबै चाहिँ यसमा उपस्थिति छ, खुसी छौँ हामी। तपाईँलाई हिजो प्रहरीले धरपकड गरियो, धरपकड गरेपछि तपाईँलाई चाहिँ अलिक बढी रूपमा नै फोर्सफुल्ली प्रयोग गरे जस्तो होइन। यस्तो छ, हामी त भित्रै अनसनमा थियौँ। यो नरनाथ गौतमलाई होइन कि राष्ट्रभक्ति देशभक्ति तपाईँको बैशाखी खस्या जस्तो लागिरहेको थियो। अब होइन, बैशाखी कहिले खोल्नुहुन्छ, कहिले सम्मान र दिनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। राष्ट्रको लागि अगाडि बढायो, म कुनै स्वार्थको लागि होइन, निस्वार्थ ढङ्गले हामी देशभक्ति हाम्रा पुण्य गौतम, बाबुराम तामाङजी, गोपाल कार्कीजी, सानकुरो बछानेजी, अरू नरबहादुर विष्टजी, अरू विभिन्न विकास विष्टजी होइन, अझै उहाँ तपाईँको चाहिँ लक्ष्मण चाहिँ पासवानजी तराईकै हुनुहुन्छ, अनि दुर्गा पासवानजी जे होस्। अब हामी जबसम्म सरिता गिरीको चाहिँ संसदबाट फुल्ली थुतिँदैन तबसम्म हाम्रो यो रिले अनसन जारी नै रहन्छ। र अन्य कुरो भनेको हामीले हिजोका दिनमा 3 करोड जनताले साथ दिएर भारतीय चेलुन हामीले सम्मान गरेको यसमा यसमा अङ्गीकृत नागरिकता के भनेको त्यस्तो गर्ने हो भने यहाँ राजेन्द्र महतो, यिनका बाउ राजेन्द्र महतोको पिताको र विभिन्न भोलि महन्त ठाकुर त्योतिर भन्दा पनि हामीले चाहिँ एउटा पार्लियामेन्टभित्र बसेर चाहिँ हिन्दी भाषा बोल्ने र लिपुलेक लिपोद्रो कालापानी चाहिँ भारतकै हो, हाम्रो होइन, नेपालमा बसेर नुनपानी खाने भारतको गाना गाउनेलाई चाहिँ हामी मान्दैनौँ। 3 करोड जनता जागे म त पैसा लिएर अगाडि बढी भन्दाखेरि उहाँहरू त आउनु भएको छ। म भन्न चाहन्छु 14 17 जिल्लाबाट आउनुहोस्, यो सरिता गिरीलाई निकाल्नुपर्छ, खोतेर डाँडा बनाउनुपर्छ। यही भन्दै म अरू साथीले बोल्नुहुन्छ, यति नै हो मेरो। आन्दोलनकारीमाथि गरेको ज्यादतीको बारेमा तपाईँ के भन्नु? एकदम होइन, उहाँले सम्मान गर्नु भएको छ। उहाँले इटाले हान्नु पाएन, बन्दुकले हान्नु पाएन, हामीले फुलको थुङ्गाले स्वागत गरेका छौँ। भोलिको दिनमा फेरि त्यो खोरमा हामी पनि जानुपर्छ, हामी सहीको बाटो हिँड्नुपर्छ। अनावश्यक सरकारलाई बलियो बनाएर अगाडि जाने हो। 3 करोड सवालको 3 करोड जनताको सवालको कुरा चाहिँ यहाँ कुण्डले मण्डलले यहाँ हावा कुरा गर्नु मिल्छ, यहाँ त्यो फुर्ती गर्नु मिल्छ? समृद्ध नेपाल सुखी नेपाली बनाउँछ, यही सरकारले गर्छ। यहाँ कुनै हावादारी कुरा गर्न मिल्दैन। हामी त सरकार बलियो बनाउने र विभिन्न यस्ता राष्ट्रघाती मुद्दाहरूलाई चाहिँ त्यसलाई चाहिँ खारेज गरेर एमसिसी पास गर्ने पक्षमा छौँ हामी। यसका समृद्ध नेपाल सुखी नेपाली बनाउने हो नि त। एमसिसीका घातक बुदाहरू खारेज नगरेसम्म एमसिसी पास गर्नु हुँदैन भनेर बाबुरामजी, जुन हिजो तपाईँले चाहिँ सरिता गिरीको चाहिँ त त्यो जिउँदै सरिता गिरीलाई चाहिँ हिजो तपाईँले आगो लगाउनु भयो एउटा पुतलालाई चाहिँ, तपाईँले चाहिँ तामाङ भाषामा चाहिँ तपाईँले पुतलालाई चाहिँ एउटा केही भन्दै हुनुहुन्थ्यो, खास के भन्नु? यसको चाहिँ मैले के गर्न खोजेँ भने जुन हामीले पुतला दहन गऱ्यो, पुतला दहन गर्ने क्रममा चाहिँ हामी एउटा चाहिँ देशभक्ति आन्दोलनमा सहभागी भएको छौँ। त्यो देशभक्ति आन्दोलन म एउटा तामाङ छोरो होइन, तामाङ छोरो किन चाहिँ सहभागी भयो भने पहिलो कुरो देश बचाउने कुरा हो होइन, त्यसपछि तपाईँको जनजातिले लिनु पर्यो अधिकार कुरा हो। त्यस कारणले मैले के भने जनजातिले पनि म यो आन्दोलन सरिक हुन आह्वान गर्छु र उहाँहरूको प्रतिनिधित्वमा म चाहिँ जनजाति रूपमा उभिएको छु। त्यो क्रममा चाहिँ उहाँलाई नेपालभरिका कुनै पनि जनजातिभित्र पनि चाहिँ 84 बौद्ध धर्मअनुसार 84,000 जुनी र धर्म चाहिँ यो हिन्दू धर्मअनुसार चाहिँ 84 लाख जुनी पनि ती चाहिँ सरिता गिरी जस्तो लेन्डिप दर्जे खालको प्रवृत्ति जसले नेपाललाई चाहिँ नेपाल अखण्डलाई टुक्रा टुक्रा पारे खालको चाहिँ कुचेष्ट गर्ने चाहिँ त्यस्ता नारीहरू त्यस्ता व्यक्तिहरू चाहिँ नेपालको कुनै पनि भूमिमा र कुनै पनि जनजातिको चाहिँ 125वटा चाहिँ जनजातिहरू छन्, तिनीहरू कोखमा चाहिँ जन्म नलिउन् भनेर चाहिँ मैले तामाङ भाषाबाट चाहिँ उहाँलाई चाहिँ सरिता गिरी चाहिँ ओम माने पेमङ छेन्डे भनेको चाहिँ आजबाट चाहिँ यो धरतीबाट ऊ समाप्त, नेपालको धरतीबाट समाप्त भइन् भनेर चाहिँ उहाँको पुतला चाहिँ हामीले दहन गरेको थियौँ। त्यही क्रममा चाहिँ
उहाँको चाहिँ त प्रतिनिधि सभाको चाहिँ जुन उहाँ सदस्य हुनुहुन्छ सदस्य चाहिँ खारेज यसरी नै गर्न सक्नुहुन्छ तपाईँहरूले? होइन, यो विषयमा अब हामीले के गर्यो भने अस्ति तपाईँको चाहिँ यो चाहिँ अब हामीले कानुनी अब चाहिँ विधहरूसँग सल्लाह अब हामी सरसल्लाह लियौँ। उहाँहरूको सल्लाह सहयोग अनुसार चाहिँ के सल्लाह सुझाव अनुसार के छ भने कुनै पनि पार्टीले अब चाहिँ देशले कारबाही गर्न नसक्ने, कुनै पनि उसले चाहिँ अब चाहिँ अभियोग लगाउनु पनि नसक्ने, त्यो बिचमा तपाईँ चाहिँ उहाँकै पार्टी होइन जुन पार्टीबाट चाहिँ अब चाहिँ कारबाही गर्यो भने त्यहाँबाट मात्रै उहाँले चाहिँ संसदबाट खारिज गर्न सक्ने भन्ने आधार भएको कारणले चाहिँ हामीले हिजो अस्तिको दिन हामी फोरमको कार्यालयमा गयौँ। त्यो के अरे जनता उनीहरूको त्यो फोरमको कार्यालयमा गयो। त्यो जाने क्रममा चाहिँ उहाँहरूबाट हामी प्रति चाहिँ साङ्घातिक हमलाको प्रयास गऱ्यो र हामी एउटा संयम अप्नायौँ र हामीले अनि त्यो क्रममा चाहिँ हामीले एउटा चाहिँ हामी रक्षात्मक पङ्क्तिमा बस्यौँ र हामीले त्यहाँ चाहिँ ज्ञापन पत्र चाहिँ बुझाउन पाएनौँ र उहाँहरूबाट चाहिँ च्यातिएको चाहिँ लच्छर पत्थर च्यातिएको चाहिँ उहाँले मोबाइलबाट स्क्रिनसट गरेर उहाँले पठाइदियो र यही क्रममा चाहिँ हामीले यो चाहिँ कस्तो भने उहाँहरूलाई सरिता गिरीलाई जस्तै अङ्कित नागरिकवाला थुप्रै छन् देशमा, तर जुन देशको नागरिक भयो भने यो देशको चाहिँ पार्लिमेन्टभित्र यो देशको नियम कानुनभित्र बसेर यो देशको गुणगान गर्छ, देशको विरुद्ध अभिव्यक्ति दिनुहुन्न भन्ने मान्यता अनुसार चाहिँ उहाँले चाहिँ सिधै यो संसद भवनमा हिन्दी भाषालाई चाहिँ तपाईँ राष्ट्रिय भाषाकरण गर्नुपर्छन् र 374 वर्ग किलोमिटर जमिन चाहिँ समेटेर चाहिँ नेपाल सरकारले चाहिँ लामो यो बृहत नक्सा सार्वजनिक गरेको ठाउँमा चाहिँ यो भारतले नसकेर किन गर्यो भन्ने क्वेसनले गर्दा चाहिँ त्यो खालको अभिव्यक्ति दिएको हुनाले चाहिँ हामीले त्यसको विरुद्ध निरन्तर आवाज दिइरहेछौँ। समाजवादी पार्टी त अहिले टसको मस छैन, तपाईँलाई त कुनै चाहिँ एउटा वास्तै गरेको अवस्था छैन, उहाँहरूले प्रतिक्रिया दिनु भएको छैन, अब कसरी बढ्नुहुन्छ तपाईँ? उहाँले स्पष्टीकरण लिइसकेका छन् र दोस्रो कुरो अब हामी के भन्छौँ भने उहाँकै यही कुरालाई अब हामी फेरि झिकिरहँदैनौँ। उहाँहरूले एउटा नेपालको महान नक्सा जारी गर्नको लागि उदारता त उहाँले देखाउनु भयो। हामी पनि एउटा देशको चाहिँ यो देशभित्र रहेको चाहिँ यो पार्टी हो, हामी एउटा जातीय र क्षेत्रीय पार्टी सीमित रह्यो भने अब हामी राष्ट्रिय पार्टीमा सामेल हुन सक्छौँ भनेर उहाँले हिजो संविधान हलमा चाहिँ सम्पूर्ण चाहिँ नेपाली काङ्ग्रेस र अब चाहिँ फोरममा यो नयाँ चाहिँ उहाँहरूको पार्टी समाजवादी पार्टीबाट चाहिँ एउटा चाहिँ कुनै पनि अब्जेक्सन नगरिकन चाहिँ उहाँले पास गर्नुभएको छन्। त्यसको लागि उहाँहरूलाई विशेष धन्यवाद। र जुन नेपालमा चाहिँ हिजो भूकम्पमा रहेको बेला चाहिँ भूकम्पले थिलथिल परेको बेलामा चाहिँ जुन नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारबाट चाहिँ संविधान जारी गर्यो र आज हाम्रो नेपालमा गणतान्त्रिक सरकारको चाहिँ यो द्वितीय सरकार कम्युनिस्ट पार्टीको सरकारको नेतृत्वबाट चाहिँ एउटा बृहत जुन हिजोको शासकहरूले जुन हिजोका पञ्चहरूले हिजोका राजा महाराजाहरूले चाहिँ गुमाएका भूमिहरू आज हाम्रो सरकार लिन सफल भएका छन्। त्यसका लागि नेपाल सरकारलाई विशेष धन्यवाद गर्दै सम्पूर्ण युवाहरूलाई, जनजाति युवाहरूलाई, सम्पूर्ण नेपाल देशभक्त युवाहरूलाई म के भन्न चाहन्छु भने अझै पनि छन् थुप्रै चाहिँ देशघाती सम्झौताहरू थुप्रै छन्। जस्तै टनकपुर सन्धिहरू छन्, तपाईँको कोशी सन्धिहरू छन् र अब यो के अरे महाकाली चाहिँ राष्ट्रघाती सम्झौता छन्। तिनीहरूले पनि परिमार्जन गरेर देशबाटै तपाईँको चाहिँ यो भारतीय पक्षबाट भएका चाहिँ राष्ट्रघाती सम्झौताहरूलाई चाहिँ फेरि खारिज गर्नको निमित्त सम्पूर्ण युवाहरूलाई चाहिँ बुलन्द पार्न चाहन्छु। र अहिले हुँदै गरेका यो सरकारले फेरि एमसिसी कुरा छन्। म यो एमसिसी चाहिँ बुझा मात्रै होइन कि पूर्ण रूपमा चाहिँ यो खारिज गर्नुपर्छन्। यसका लागि चाहिँ आम युवाहरूको चाहिँ जमात चाहिन्छन्, आम युवाहरू एक हुनुपर्छ भन्ने कुरा म आह्वान गर्दछु। हुन्छ, यहाँ दाइ हुनुहुन्छ जुन सरिता गिरी त हिजो जुन उहाँले चाहिँ एउटा माग राख्दै हुनुहुन्थ्यो, उसको माग पुरा नभइसकेपछि खारेज भइसकेपछि उहाँ त त्यहाँबाट हुइकिएर बत्तिएर जानुभयो, के भन्नुहुन्छ यो विषयमा? हजुर, हामी चाहिँ मूलत तीनटा कुरामा चाहिँ लडिरहेका छौँ। हजुर, एउटा हामी नक्साको बारेमा होइन, उसमा तपाईँको लिम्पियाधुरा कालापानी जो सरकारले चाहिँ हिजो संसदबाट पास गर्यो होइन, केही आंशिक रूपमा सफलता प्राप्त गर्यो। अर्को भनेको हामी एमसिसीको बारेमा लडिरहेका छौँ। त्यो एमसिसीको बारेमा हामी के भन्न चाहन्छौँ भने अब कतिपय साथीहरूले चाहिँ त्यसको बुझाएर परिमार्जन गर्नुपर्छ भन्ने चाहिँ भनिराख्नु भएको छ। तर हामी भन्छौँ के भने त्यो एमसिसी चाहिँ पूर्ण रूपमा खारिज हुनुपर्छ भन्ने हाम्रो धारणा छ एउटा। त्यस्तो हाम्रो सशक्त हाम्रो चाहिँ अहिले विरोध भनेको चाहिँ सरिता गिरीले दिएको देशप्रतिको जुन अभिव्यक्ति छ, उसको राजद्रोही अभिव्यक्ति छ, त्यो चाहिँ तपाईँको त्यसले गर्दा उसलाई चाहिँ यो देशबाट अर्थात् भनौँ यो राज्यले उसको सर्वस्व हरणसहित उसको नागरिकता सम्पूर्ण खारेज गरेर उसलाई चाहिँ जियाम राख्नुपर्छ अथवा देश निकाला गर्नुपर्छ भन्ने हाम्रो चाहिँ सोचाइ छ। र हाम्रो यो लडाइँ निरन्तर रहनेछ। विभिन्न कालखण्डमा यसको तपाईँको आन्दोलनको रूपहरू चाहिँ पर्यटन हुँदै जानेछ, मोडिफाई हुँदै जानेछ होइन। त्यो आन्दोलन कहाँसम्म पुग्छ भन्ने कुरो यसको अहिलेसम्म टुङ्गो केही पनि छैन। हुन्छ, धन्यवाद। यहाँ दाइ हुनुहुन्छ जुन सरिता गिरीको चाहिँ फुली चाहिँ थुतेरै फाल्छु भनेर तपाईँहरूले लागि परिरहनु भएको छ, साँच्चीकै फुली चाहिँ थुतेरै फाल्नुहुन्छ आजको दिन? हामीले फुली भनेका छैनौँ। नेपाल संविधान प्रतिनिधि सभा र जुन समानुपातिकबाट जुन उहाँले ग्रहण गर्नु भइराखेको छ नि, त्यो लोगो चाहिँ छ नि नेपालीले छ नि, नेपालीले
जनतालाई पचेन, आम 3 करोड जनतालाई चाहिएन र त्यो हिसाबले छ नि उहाँको छ नि लोगो चाहिँ छ नि हामीले छ नि लोगो चाहिँ निकाल्नु पर्यो, प्रतिनिधि सभाको सदस्यबाट बाहिरिनु पर्यो। यो त सिङ्गो छ नि 601 जना माथिको छ नि प्रहार हो। उहाँले त उल्टो नै नेपाललाई कि त म बङ्गलादेशको हालत बनाइदिन्छु कि भने म सुसाइड गर्छु भनेर जानुभयो नि। त्यो त छ नि जता गएर जे गरे पनि बाल मतलब हामीलाई केही मतलब होइन नि त। सरिता गिरी जस्तो छ नि भोलि नेपालको संविधान र ऐन कानुनले के कस्तो छ नि कानुनको विधिमा छ त्यो हिसाबको छ नि भोलि देशद्रोही छ नि साबित हो भने देशद्रोही लगाएर छ नि आजीवन राख्नुपर्छ। उसलाई छ नि नेपालको छ नि लिपुलेख लिपुधुरा र तपाईको चाहिँ किस्टा र काङ्गडाको बारेमा बोल्न दिएको होइन। उसलाई चाहिँ एउटा क्षेत्रको समानुपातिकको हिसाबमा चाहिँ उसलाई चाहिँ प्रतिनिधि सभाको चाहिँ समानुपातिकमा चाहिँ एउटा चाहिँ प्रतिनिधि दिएको हो। त्यो हिसाबले चाहिँ हामी के खबरदारी गर्न चाहन्छौँ भने बाबुराम गौतमले अघि भनेको जस्तो जहाँ कि आदिवासी जनजातिका टाउके बनाउँदाहरू ल्यान्डुपहरू भोलि मानव सहर र छ नि सरिता गिरी हाजिरपुरमा एकदम केराको खेती छ। त्यो ठाउँमा छ नि हाम्रो नेपालीमा छ नि डालो भनिन्छ, उसको भाषामा छ नि चङ्गेरी भनिन्छ। त्यो चङ्गेरीमा छ नि केरा राख्दा पनि छ नि कसैले किन्ने अवस्था हुँदैन। यो परिस्थितिमा छ नि सरिता गिरीले याद गरे हुन्छ हामीलाई आम 3 करोड युवाको अहिले रगत बगी उम्लिराखेको छ। यदि नेपाल सरकार, मैले धेरै ठाउँमा कमिटमेन्ट गर्यो, नेपाल सरकार सक्छौ भने अब हामीलाई छ नि लिएर छ नि अगाडि बढाऊ। सरिता गिरी त्यसो भने नेपाल छोड्न बाध्य हुन्छ अबको दिनमा? बाध्य होइन, 3 करोड जनताले बनाउँछ, म एउटा व्यक्तिले बनाइँदैन। कसरी बाध्य हुन्छ त? उहाँ किन बाध्य हुँदैन? सदस्य हुनुहुन्छ। हाम्रो सर्वम सत्ता र छ नेपाली आमाको छाती चिरिरहँदाखेरि हामी महाअभियोग लगाउँछौँ। अब महाअभियोगको छ नि नेपालको छ नि नेपालको अदालतले दिएन भने अन्तर्राष्ट्रिय अदालतमा लगेर पनि तपाईको समाजवादी पार्टीले चाहिँ त जुन उहाँको साधारण सदस्य चाहिँ तपाईहरुले खारेज गर्नुपर्छ भनेर तपाई गइरहनु हुँदा तपाईहरुले कुटपिट खानुभयो। समाजवादी पार्टी टसको मस छैन। तपाईहरुले कसरी चाहिँ यसरी सडकबाट कसरी म छ नि पत्रकार भाइलाई म के भन्न चाहन्छु भने पार्टीगतमा हामी जान चाहन्नौ। समाजवाद कता होला, कांग्रेस कता होला, नेकपा कता होला, हैन विभिन्न पार्टी छन्, यहाँ धेरै छन् उभो हजुर हैन। त्यो भएर चाहिँ पार्टीमा हामी जान चाहन्न। नेपालको सार्वभौम सत्ता र नेपालको भूभाग लिपि अधुरा नेपालको हो। हिजो महेन्द्रको पालैमा डलरमा छ नि ती नक्सा कोरिएको छ हजुर। तर हिजोका मान्यज्यूहरूलाई छ नि नमनका साथ छ नि धन्यवाद दिन चाहन्छौँ। प्रधानमन्त्रीज्यूलाई के भन्नुहुन्छ तपाई? एकदम धन्यवाद दिन चाहन्छौँ र फेरि पनि के भन्न चाहन्छु भने नक्सा मात्रै जारी गरेर भएन, ती भूभाग हाम्रो भनेर छ नि हाम्रो लाल किल्ला झण्डा गाडिनुपर्छ, नेपालको झण्डा। त्यो भएर चाहिँ हामी पार्टी हामीलाई चाहिँदैन। नेपालको सार्वभौम सत्ता आम नेपाली दाजुभाइ दिदीबहिनी जस्तो मुना श्रेष्ठ भन्ने बहिनी हजुर मागिरहेको छ नि त युवती भएर। यसै गरी ठाउँ ठाउँमा युवा युवती उठ्छन्, अब बुढाबुढी उठ्छन्, सम्पूर्ण नेपाली उठ्छन्। त्यो हिसाबले छ नि नाक भइकन छ नि मुख भइकन नाकले पानी खानु भएन भनेर हामीले खबरदारी गरेर आम 3 करोड नेपालीले भोलि यो भूभाग हामी ल्याएरै छोड्छौँ। नेपालको ऐन विधान र छ नि जुन नेपालले जारी गरेको नक्सा यथाशीघ्र हामी रगत बगाउन तयार, हामी शहीद हुन तयार। हामी बलभद्र कुँवर अमर सिंह थापा पृथ्वीनारायण शाहको छ नि योगदानलाई छ नि हामी बलि चढाउन हामी तयार छौँ। मेरो सानो पूर्व छाने मगर, फेरि भन्नुहोस् त। मेरो सानो पूर्व छाने मगर उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको